ल यहाँ यो क्वेसनमा केही छैन देखिरहेछ भाइ मानेर त देखिरहेछ नि छैन यहाँ के गर्नु छैन लिमिटको हाम्रो एउटा जम्मा फर्मुला छ लिमिटमा पुरा लिमिटमा एउटै त फर्मुला मैले लेखाएँ x को पावर n a को पावर n बाई x माइनस a भयो भने n a को पावर n माइनस 1 यति त्यही फर्मुलामा गइरहेछ जस्तो देखिरहेछ कि छैन पावर n छ पावर n मिलिरहेछ x माइनस a x टेन्स टु a त डाइरेक्ट फर्मुलामै गइरहेछ यसमा त केही गर्नै छैन सिम्पल फर्मुलामा गइरहेछ यसपछि जुन यहाँ नम्बरको एउटा क्वेसन छ त्यो चाहिँ हल्का मिलाउनु पर्ने छ नत्र त्योमा पनि खासै केही छैन यो त सिम्पल बुझ्यो अब यो सिम्पल सबै कुरा मिलेकै छ यसमा त डाइरेक्ट एन्सर भइहाल्यो सिधै यहाँ भनेको 2/3 तल आयो a भने a नै छ अनि 2/3 माइनस 1 यति हो यो त केही छँदै छैन यसमा a को पावर 2 minus 3/3 2/3 a को पावर minus 1/3 भनेपछि अब पावरलाई कहिले नि नेगेटिभ राख्नु हुँदैन त्यही भएर तल ल्याउँछु पोजिटिभ भइहाल्छ अनि 2 यति हो एन्सर त्यति हजुर तिमी नराख्नु न म भनिहाल्छु त्यति बुझेन अब छ भने छ तर जेनरली राखिन्न जहाँ पनि बुझ्यो सिम्पल छ त केही छँदै छैन फर्म लेख्नुपर्छ पहिले 0/0 फर्म हुन्छ अब मैले त अब डाइरेक्ट गइहालेँ तर फर्स्टमा यो चेक गर्ने नै यो पहिला राख्ने चेक गर्ने कुन फर्म आइरहेछ त्यसपछि नै यो सोल्युसन गर्ने सेकेन्ड स्टेप हो डाइरेक्ट नगर्ने देखिरहेछ नि ल अब यहाँ कस्तो छ भन्दाखेरि यो र यो त मिलिरहेछ तर यहाँ के छ x को पावर 1/3 a को पावर 1/3 है त यहाँ हाम्रो कन्डिसन के भन्छ x a हुनु पर्यो मिन्स यहाँ 1/3 छ भने यहाँ पनि 1/3 चाहियो यहाँ a को पावर 1/3 छ भने यहाँ पनि a को पावर 1/3 छ है त त्यो मिलाउनु पर्छ हल्का लिमिट x टेन्स टु a x को पावर 2/3 माइनस a को पावर 2/3 x को पावर 1/3 माइनस a को पावर 1/3 अब पहिला त चेक गरौँ के हुन्छ पहिला त डाइरेक्ट भ्यालु राख्दाखेरि हाम्रो यस पनि 0/0 आउँछ a को पावर 2/3 माइनस a को पावर 2/3 a को पावर 1/3 माइनस a को पावर 1/3 भनेको 0/0 फर्म आउँछ लेखिदिने एट x इक्वल्स टु a मा यो आउँछ यति लेखिदिने त्यसपछि अब जनरल सोल्युसन गर्ने x टेन्स टु a x को पावर 2/3 माइनस a को पावर 2/3 डिवाइड बाइ x को पावर 1/3 माइनस a को पावर 1/3 लिमिट x टेन्स टु म x को पावर 2/3 लाई 1/3 को होल स्क्वायर गर्न मिल्छ किन पावर टु द पावर मल्टिप्लाई हुन्छ 2/3 भइहाल्छ त्यसै नै यो पनि a को पावर 1/3 होल स्क्वायर बाइ x को पावर 1/3 माइनस a को पावर 1/3 ठीक छ मिल्यो अब x को पावर 1/3 x को पावर 1/3 n पनि सेम छ तर यहाँ मिलेको छैन लिमिटिङ भ्यालु मिलेको छैन अब यसलाई दुई तरिकाले गर्न सक्छ a स्क्वायर माइनस b स्क्वायर छ डाइरेक्ट a प्लस b गरेर a प्लस b a माइनस b वाला गरेर पनि भयो या अब फर्मुलामा लानु छ त्यो गरेर पनि भइहाल्यो ठीक छ डाइरेक्ट त तिमीहरु गरिहाल्छ सजिलै खाली म हल्का फर्मुला वाला गरिदिन्छु अब यहाँ के हुन्छ भन्दाखेरि पावर 1/3 भनेको क्यूब रुट अन्डर हो है त म दुवैलाई क्यूब रुट अन्डर गर्छु दुईतिर जे पनि गर्न मिल्छ ठीक छ कुरा बुझिरहेको छ दुवैतिर जे पनि गर्न मिल्यो एडिसन सबट्र्याक्सन रुट स्क्वायर रुट क्यूब रुट जे पनि गर्न मिल्यो मैले के गरे दुईतिरै क्यूब रुट थप्दिए त्यो क्यूब रुट भनेकै 1/3 हो पावर 1/3 हो कुरा बुझिरहेको छ भाइ a को पावर 1/3 होल स्क्वायर x को पावर 1/3 माइनस a को पावर 1/3 अब 1/3 भनेकै क्यूब रुट हो के क्यूब रुट हो अब यो पनि मिलिहाल्यो सबै कुरा मिल्यो अब डाइरेक्ट फर्मुला राख्दियौ फर्मुलाले के भन्छ पावर 2 त्यसपछि हाम्रो a को भ्यालु कति छ त a भनेको a को पावर 1/3 छ त्यसपछि n - 2 त 2 सरी पावर -1 2 - 1 n को भ्यालु 2 छ -1 गर्नु पर्यो त्यसको आन्सर हुन्छ 2a 1/3 अनि इन्टु 1 भनेको त त्यति नै हुन्छ यो आन्सर बुझ्यो अब यसलाई फर्मुलामा यसरी अरेन्ज गरेर गर्दा पनि भयो या a + b a - b अनि एउटा एउटा काटेर बाँकीलाई त्यहाँ त्यो गर्दा नि भयो दुईटा मध्ये जुन गर्दा नि भयो बुझ्यो अब सकिन्छ यस्तो क्वेशन आयो भने ल सार्छ भने सार क्यूब रुट राखेर म x को पावर 1/3 राख्न नि मिल्छ अब डाइरेक्ट 1/3 राख्दा नबुझ्थ्यो होला स्क्वायर रुट भन्दा त बुझिन्छ क्यूब रुट राख्दा बुझिन्छ त्यही भएर मैले राखेँ डाइरेक्ट 1/3 राख्दा नि हुन्छ मतलब एउटै हो स्क्वायर रुट भनेको हाम्रो भनेकै थियो पावर 1/2 हो अनि यो x हो भने x को पावर 1/2 हो क्यूब रुट भनेको
x को पावर 1/3 हो एउटै कुरा हो दुईटा ठीक छ बुझ्यौ आउँछ भाइ तिमीलाई यो सकिन्छ रेसनलाइजेसन हो केही छैन रुट आयो भने रेसनलाइज गर्ने पहिला त सबभन्दा पहिले त डाइरेक्ट भ्यालु राख्ने कुन फर्म आउँछ त्यो हेर्ने इन्फिनिटी माइनस इन्फिनिटी आउँछ इन्फिनिटी माइनस इन्फिनिटी और अनडिफाइन्ड भनिन्छ जे भन्दा नि भयो अनडिफाइन्ड छ त्यही त अनडिफाइन्ड भन्नु केही फरक पर्दैन अब यो भनेको इन्फिनिटी माइनस p भनेको इन्फिनिटी नै हुन्छ रुट अन्डर यो पनि इन्फिनिटी नै हुन्छ किनभने इन्फिनिटीमा जति जोड्दा जति घटाउँदा केही फरक पर्दैन है म अस्ति पनि भनेको थिएँ त्यसपछि अनि यो भनेको इन्फिनिटी माइनस इन्फिनिटी अब कसैलाई हेरेरै थाहा भइरहेछ इन्फिनिटी माइनस इन्फिनिटी आउँछ डाइरेक्ट लेख्दा नि भयो केही फरक पर्दैन एट x इक्वल्स टु इन्फिनिटी यति राख्दाखेरि भयो डाइरेक्ट लेख्दा पनि हुन्छ दुईटा स्टेप नदेखाउँदा नि हुन्छ तर थाहा छ भने कन्फिडेन्स छ भने हो यही हुन्छ भने मात्र ल त्यसपछि अब के भयो भने जेनरली रुट आयो भने अब पहिला त फेरि सोलुसनमा जानु पर्यो पहिला त्यही लेख क्वेशन रुट अन्डर x माइनस p माइनस रुट अन्डर x माइनस अब जेनरली रुट आयो भने रुट आउने बित्तिकै यही जेनरल कन्सेप्ट छ कि रेसनलाइज गर्नुपर्छ है अब रेसनलाइज भनेको के हो भन्दाखेरि रुट हटाउने कामलाई रेसनलाइजेसन भनिन्छ अब यहाँ के छ माइनस छ त प्लस वाला राख्दियो किनभने a स्क्वायर माइनस b स्क्वायर को फर्मेटमा लानु छ हामीले यहाँ माइनस छ यहाँ सेम सब कुरा राख्नु तर प्लस राख्नु प्लस रुट अन्डर x माइनस q अब यो के भयो त यो त हामीले एक्स्ट्रा थप्यो त्यसलाई त हटाउनु पर्यो ब्यालेन्स गर्नु पर्यो त तल पनि राख्दियौ किनभने जे पनि गर्न पाइन्छ तर चेन्ज आउनु भएन पहिला जस्तै हुनु पर्यो अब यो कटेर गयो जस्ताको त्यस्तै छ मिन्स राख्न मिल्यो राखे त हटाइदियो अब यो भनेको रेसनलाइजेसन अब a स्क्वायर माइनस b स्क्वायर भइहाल्छ a माइनस b a प्लस b a स्क्वायर माइनस b स्क्वायर यसलाई नै रेसनलाइजेसन भनिन्छ रुट अन्डर x माइनस p को होल स्क्वायर माइनस रुट अन्डर x माइनस q को होल स्क्वायर तल जस्ताको त्यस्तै तलको त केही गर्न मिल्दैन x माइनस q ठीक छ अब रुट र स्क्वायर कटेर जान्छ रुट र स्क्वायर कटेर गयो अब यहाँ बाँकी बस्यो लिमिट x टेन्ड्स टु इन्फिनिटी अब यहाँ बाँकी बस्यो कति त x माइनस p अनि यो माइनस x के भन्छ माइनस इन्टु x माइनस x भयो प्लस माइनस माइनस अनि माइनस माइनस प्लस हुन्छ है त्यो कुरा बुझ्छौ नि माइनस आउने बित्तिकै त्यो मल्टिप्लाई गर्नुपर्छ साइनले माइनस माइनस प्लस क्यू अब बाँकी तलको जस्ताको त्यस्तै x माइनस p प्लस रुट अन्डर x माइनस q लिमिट x टेन्ड्स टु इन्फिनिटी यो र यो कटेर गयो बाँकी बस्यो q माइनस p है q माइनस p q को साइन पोजिटिभ यसको नेगेटिभ अब के गरौँ भन्दाखेरि अब भ्यालु रिप्लेस गर्दियौ एउटा यक्स त कटेर गइसक्यो भ्यालु रिप्लेस गरेर एकदम अब q माइनस p बाइ रुट अन्डर इन्फिनिटी माइनस p प्लस रुट अन्डर इन्फिनिटी माइनस q अब हामीलाई थाहा छ डाइरेक्ट लेख्दा नि भयो इन्फिनिटी हुन्छ यो पनि इन्फिनिटी हुन्छ p माइनस q माइनस p बाइ इन्फिनिटी समथिङ बाइ इन्फिनिटी जेरो बाइ समथिङ इन्फिनिटी बाइ इन्फिनिटी जेरो ठीक छ यो याद राख बस यति हो रेसनलाइज भनेको यति हो ल यहाँ यो क्वेशनमा यहाँ पनि पहिला त के गर्ने हामी सिम्पली भ्यालु रिप्लेस गर्ने कुन फर्म आइरहेछ त्यो हेर्ने हो है थाहा छैन भने कन्फ्युजिङ लाग्छ भने सल्भ गरेरै चेक गर्ने है त्यसरी नै डाइरेक्ट नगर्ने अब जस्तै यहाँ इन्फिनिटी रुट अन्डर इन्फिनिटी माइनस रुट अन्डर इन्फिनिटी माइनस इन्फिनिटी इन्फिनिटी माइनस ए हुन्छ हैन इन्फिनिटी रुट अन्डर इन्फिनिटी भनेको इन्फिनिटी नै हुन्छ त्यति हो कतिले अब यसले मल्टिप्लाई इन्फिनिटीले मल्टिप्लाई गर्दा इन्फिनिटी इन्फिनिटी नै हुन्छ त्यति त यो इन्फिनिटी माइनस इन्फिनिटीको फर्म आयो एट x इक्वल्स टु इन्फिनिटी ठीक छ अब थाहा यहाँ अब यो फर्म आइसक्यो अब यसपछि के गर्ने के भने त मैले रुट आयो भने रेसनलाइज नै गर्ने है रुटको केस आयो भने रेसनलाइज नै गर्ने त्यहाँ फेरि अब जाउँ अब क्वेशन्स आउनु पहिले x टेन्ड्स टु इन्फिनिटी रुट अन्डर x माइनस x माइनस a दुई तीनवटा कन्सेप्टै छ जम्मा लिमिटको जस्तो सुकै क्वेशन गर्नको लागि जसलाई मिट फ्याक्टराइजेसन थाहा छ जसलाई फर्मुलाहरू थाहा छ जसलाई अलिअलि कन्सेप्ट थाहा छ भने कुनै पनि क्वेशन गर्न सकिन्छ क्या त्यो पनि धेरै छँदै छैन कन्सेप्टै छैन यसमा ल अब यहाँ
के गर्ने भन्दाखेरि रेसनलाइज गर्ने पहिले। अब रेसनलाइज कसलाई गर्ने त यो ब्र्याकेटमा जुन छ नि a + b a - b वाला जुन टर्म हुन्छ त्यसलाई रेसनलाइज गर्ने। मैले ठिक छ त दाइ पुरै अगाडिको रुट एक्सलाई नि गर्दै क्या ठिकै छ त्यो गर्नु पर्दैन बिग्रेछ। त्यही भएर अब खालि यो रुट के भन्छ a + b a - b वाला मात्र गर्ने। अब यहाँ माइनस छ यहाँ हाम्रो के चाहियो प्लस वाला टर्म थपिदिनु। अब यो थपेको छौँ त त्यसले हटाउनु पर्यो। अब यो एक्स्ट्रा टर्म थियो त्यही भएर त्यसलाई पनि राखेर रेसनलाइजको कन्सेप्ट त्यति छ। लिमिट x टेन्ड्स टु इन्फिनिटी रुट x। अब यो भनेको रुट x को होल स्क्वायर माइनस x माइनस a को होल स्क्वायर a + b a - b। ठिक छ यो यहाँसम्म। त्यसपछि तल रुट x प्लस रुट अन्डर x माइनस। ठिक छ क्लियर छ यहाँसम्म। त्यसपछि अब त्यही रुट र x कटेर गयो रुट र x कटेर गयो सरी रुट र स्क्वायर अनि रुट र स्क्वायर कटेर गयो। त्यसपछि अब हाम्रो हुन्छ लिमिट x टेन्ड्स टु इन्फिनिटी। अब बाँकी बस्यो रुट x बाँकी बस्यो। अब यहाँ भित्र बाँकी बस्यो x माइनस x हामी त्यसपछि माइनस माइनस प्लस माइनस आउने बित्तिकै मल्टिप्लाई गर्ने माइनसले प्लस a। ठिक छ यो नगरेर गर्ने धेरै ठाउँमा यही दिएको छ x मेन हेर्नु पर्ने यही त हो माइनस आयो कि मल्टिप्लाई गर्ने माइनस आइरहेछ मिन्स मल्टिप्लाई गर्ने माइनसको नत्र बिग्रिन्छ x टेन्ड्स टु इन्फिनिटी प्लस x माइनस x कटेर जान्छ है। अब बाँकी बस्यो मात्र रुट x वा a रुट x भनौँ a मात्र भएको छ a इन्टु रुट x a रुट x बाँकी रुट x प्लस रुट अन्डर x माइनस a। अब हेर x त कटेर गयो के गर्ने भन्दाखेरि अब भ्यालु रिप्लेस गर्ने त्यसलाई भ्यालु रिप्लेस गर्ने इन्फिनिटी रुट अन्डर इन्फिनिटी प्लस इन्फिनिटी माइनस a इन्फिनिटी इन्टु a इन्फिनिटी नै भइहाल्छ तल नि इन्फिनिटी प्लस इन्फिनिटी मिन्स इन्फिनिटी बाई इन्फिनिटी आउँछ फेरि इन्डिटर्मिनेन्ट फर्म आयो। अब यहाँ के गर्ने भन्दाखेरि अब यहाँदेखि फेरि सोल्युसनमा जानुपर्छ। अब यहाँबाट अब किनभने फेरि इन्डिटर्मिनेन्ट फर्म आइरहेछ त फेरि सोल्युसनमा जाने तर यो यसको कन्सेप्टै हो यो इन्फिनिटी बाई इन्फिनिटी आयो भने यक्सको हाइएस्ट पावर जति छ त्यसले डिभाइड गर्नुपर्छ के अप एन्ड डाउन बोथमा यो टर्ममा पनि योमा पनि न्युमेरेटरमा पनि डिनोमिनेटरमा यो कन्सेप्ट नै हो कुरा बुझिरहेछौ। जब इन्फिनिटी बाई इन्फिनिटी इन्डिटर्मिनेन्ट फर्म आयो भने अब जस्तै यहाँ हाइएस्ट पावर अफ यक्स कति छ त रुट एक्स नै हो नि अर्को छैन त रुट एक्स भनेको के हो एक्स पावर 1/2 या रुट एक्स नै हो त रुट एक्सले दुवै साइडमा डिभाइड गर्ने न्युमेरेटरमा पनि डिनोमिनेटरमा पनि यही कन्सेप्ट हो। यो पनि एउटा कन्सेप्ट हो यो जहाँ पनि इन्डिटर्मिनेन्ट फर्म यो आयो भने एक्स को पावर हाइएस्ट पावर अफ एक्सले न्युमेरेटर डिनोमिनेटरमा डिभाइड गर्ने त लिमिट एक्स टेन्ड्स टु इन्फिनिटी। अब यहाँ भनेको a रुट एक्स डिभाइड बाई रुट एक्स अब फेरि डिनोमिनेटरमा पनि रुट एक्स प्लस रुट अन्डर एक्स माइनस a डिभाइड बाई रुट एक्स। अब यो त कटेर जान्छ इन्फिनिटी अपन इन्फिनिटी आयो भने चाहिँ यो गर्ने हो इन्फिनिटी अपन इन्फिनिटी आयो भने यो कन्सेप्ट हो। ठिक छ त्यसपछि अब रुट एक्स कटेर जान्छ लिमिट एक्स टेन्ड्स टु इन्फिनिटी। अब बाँकी बस्यो a अब तल बाँकी बस्छ रुट एक्स सेपरेट गरेर त्यो रुट एक्स चाहिँ कतै न तल त्यसरी कट्दैन भाइ सेपरेट गरेर काट्छ सेपरेट गर्नुपर्छ प्लस माइनसमा गर्दैन मल्टिप्लिकेसनमा मात्र गर्छ सेपरेट गर्नु पर्यो। यहाँ बाँकी बस्यो a यो र यो त कटेर गयो त 1 यो भनेको यसलाई सिंगल रुट लेख्न मिल्छ x माइनस a बाई x सिंगल रुट यो पनि रुट छ यो पनि स्क्वायर रुट छ दुईटैलाई एउटै रुट लेख्न मिल्छ ल सर्ट सो यो। त्यसपछि लिमिट x टेन्ड्स टु इन्फिनिटी a बाई 1 प्लस फेरि यसलाई पनि सेपरेट गरौँ x बाई x अनि माइनस a बाई x। ठिक छ मिल्छ नि सेपरेट गर्नु। त्यसपछि अब यहाँ लिमिट x टेन्ड्स टु इन्फिनिटी अब यहाँ माथि के छ मात्र a छ त्यसपछि 1 प्लस रुट अन्डर x र x कटेर जान्छ 1 भइहाल्छ माइनस a बाई 1 माइनस a बाई x। अब भ्यालु राख्दियौ। अब यस्तो केसमा के हुन्छ इन्फिनिटी बाई इन्फिनिटी छ अब हेर्नु यक्स यदि तल आइसक्यो भने यक्स डिनोमिनेटरमा मात्र छ भने भ्यालु रिप्लेस गर्ने यो सानो कुरा छ त्यो बुझ्नु पर्यो है। अब भ्यालु राख्दियौ त यो किनभने अब यक्स टेन्ड्स टु इन्फिनिटी छ इन्फिनिटी तल आउने बित्तिकै 0 गरिदिन्छ समथिङ बाई इन्फिनिटी 0 त हाम्रो फाइनल आन्सर आइहाल्छ त्यो कन्सेप्ट हो के। त रुट अन्डर 1 माइनस a बाई इन्फिनिटी
a by 1 plus root under 1 minus a by infinity भनेको 0 something by infinity finite केही माथि छ भने तल इन्फिनिटी छ भने 0 a by 1 plus root under 1 a by 2 यो root under 1 भने यो 1 plus 1 ठीक छ बुझ्यौ यति हो ल यहाँ के भन्छ अब हामीले पहिला त के गर्ने पहिला त लिमिट x tends to infinity 5 minus 2x square by 3x plus 5x square अब यहाँ के भयो पहिला डाइरेक्ट भ्यालु राखौं त 5 minus 2 को इन्फिनिटी को स्क्वायर by 3 into infinity सिम्पल छ इन्फिनिटी बाइ इन्फिनिटी आउँछ थाहा छ मलाई त्यो पनि म गर्दिरा छु है यो इन्फिनिटी प्लस इन्फिनिटी मिन्स इन्फिनिटी बाइ इन्फिनिटी आउँछ यति आउँछ है इन्फिनिटी बाइ इन्फिनिटी फर्म एट x इक्वल्स टु इन्फिनिटी अब मैले के भनेको थिएँ इन्फिनिटी बाइ इन्फिनिटी आयो भने हाइएस्ट पावर अफ x ले डिवाइड गर्ने अप एन्ड डाउन त्यही कन्सेप्ट हो यो यसमा 5 नम्बरको क्वेशन सबैमा त्यही होला इन्फिनिटी बाइ इन्फिनिटी नै आउँछ जनरली तिम्रोमा सबैमा यही कन्सेप्ट लगाउने अब यहाँ के गर्ने x स्क्वायर ले डिवाइड गर्ने हो त हो x स्क्वायर ले डिवाइड गर्ने x टेन्ड्स टु इन्फिनिटी 5 minus 2x square by x minus square 3x x the question the same limit x tends to infinity infinity by infinity आयो हाईएस्ट पावर कति छ x को स्क्वायर है स्क्वायर लाई डिवाइड गर्दिनु minus 5 minus 2x square divided by x square divide by 3x plus up and down न्यूमरेटर मा पनि डिनोमिनेटर मा पनि दुईटा तब मात्र ब्यालेन्स हुन्छ अब सेपरेट गर्दिनु त्यति हो 5 minus x 5 by x square minus 2x square by x square divide by 3x by x square plus 5x square by x square अब त सक्यो यति गरेपछि त भ्यालु राख्दिनु काट्दिनु भ्यालु राख्दिनु x square कटेर गयो x square सँग x कटेर गयो स्क्वायर x square र x कटेर गयो यो र यो कटेर गयो बाँकी लेखौँ अब लिमिट x tends to infinity बाँकी बच्यो 5 by x square minus 2 divided by 3 by x plus बस यति हो x square दुईटै बाँकी बस यति अब भ्यालु राख्दिनु सक्यो अब त 5 by infinity को स्क्वायर minus 2 divided by 3 by infinity plus 5 भनेपछि यो 5 by infinity 0 भइहाल्छ 5 by infinity स्क्वायर इन्फिनिटी नै हुन्छ यो 0 plus 5 भनेपछि 0 minus 2 by 5 means minus 2 by 5 आन्सर र इन्फिनिटी बाइ इन्फिनिटी आयो भने त्यही हो हाईएस्ट पावर अफ x ले डिवाइड गर्न सक्यो त्यसपछि यति हो जस्तै यो क्वेशनमा अब यहाँ के छ पहिला त क्वेशन डाइरेक्ट लेखौँ 2x माइनस केही छैन दुईतिरै रुट छ त के भन्छ तल माथि दुईटैले डबल रेसनलाइजरमा जाने त्यति हो अरु केही होइन यसमा पहिला त डाइरेक्ट भ्यालु राखौँ यहाँ के आउँछ पहिला ल 2 into a minus 3a minus a by a means 0 by 0 form at x equals to a राख्दाखेरि 0 by 0 form आयो अब तल माथि दुईटैमा रुट छ means डबल रेसनलाइजेसन समथिङ बाइ 0 त 0 तल 0 भयो भने इन्डिटर्मिनेट भइहाल्छ फाइनाइट समथिङ भनेको फाइनाइट बाइ 0 आयो भने सरी 0 बाइ फाइनाइट नम्बर छ भने मात्र 0 हुन्छ फाइनाइट नम्बर हुनु पर्यो इनफाइनाइट 0 भएन अब यहाँ के गर्नु डबल रेसनलाइज त 2 root x minus 3x minus a यसको रेसनलाइजिङ फ्याक्टर भनेको हाम्रो 2x plus 3x minus a यति हुन्छ अब तलको लागि नि रेसनलाइज गर्नु पर्यो यसको रेसनलाइजिङ फ्याक्टर √x plus √a ठीक छ तल माथि दुईटैले रेसनलाइज गर्ने किन तल माथि दुईटैमा रुट छ अब यहाँ के गर्ने अब यो थप्यौ त यो यहाँ थप्नु पर्यो कुन यसको लागि काट ब्यालेन्स गर्न यहाँ थप्नु पर्यो अपनमा तल्लो यसलाई पनि थप्नु पर्यो 2x plus √3x त्यसपछि लिमिट x tends to a यो भनेको 2x root x को होल स्क्वायर minus 3x minus a को होल स्क्वायर दुईटैले यो र यो त गयो बाँकी बस्यो यहाँ यो √x plus √a ठीक छ तलको अब यो भनेको √x को होल स्क्वायर minus √x को होल स्क्वायर अब यो बाँकी बस्यो 2x ठीक छ क्लियर छ
केही छैन सिम्पली a स्क्वायर माइनस b स्क्वायर को फर्मुला अब बाँकी बच्छ लिमिट x टेन्स टु a रुट स्क्वायर रुट कटेर गयो स्क्वायर रुट कटेर गयो यसको स्क्वायर रुट कटेर गयो यसको स्क्वायर रुट कटेर गयो त बाँकी बस्यो अब यहाँ 2x माइनस 3x प्लस a है माइनस 3x प्लस a अब बाँकी यहाँ फेरि रुट x प्लस रुट a डिवाइड बाई यहाँ बाँकी बस्यो x माइनस a अब यहाँ बाँकी बस्यो हाम्रो रुट अंडर 2x प्लस रुट अंडर 3x माइनस 3x माइनस a यति बाँकी बस्यो लिमिट x टेन्स टु a 2x माइनस 3x माइनस x प्लस a ठीक छ बुझ्यो नि माइनस x एन्ड प्लस a प्लस माइनस माइनस बट साइन ग्रेटर 2x प्लस रुट अंडर 3x माइनस अब यो एकछिन यहाँ के छ x माइनस a यहाँ माइनस x प्लस a छ माइनस कमन लिहाल्नु यो मिलाउनु पर्यो काट्नु पर्यो नि त के भन्छ त्यो इन्डिटरमिनेटै फर्म जाँदैन कति अर्जन x माइनस अब यो र यो कटेर जान्छ माइनस कमन ल्यायो भने दुईटै सेम भइहाल्यो माइनस बाहिर निकाल्यो लिमिट अब के गरौँ डाइरेक्ट भ्यालु राखिदिन्छु हैन अब यो र यसरी फ्याक्टर कटेपछि भ्यालु राख्दिने फ्याक्टर कटेपछि भ्यालु राख्ने तब जेनरली सल्भ भइहाल्छ अब भ्यालु राखौँ त रुट a प्लस रुट a बाई 2 रुट a प्लस 3a माइनस a भनेपछि 2 रुट a तल बाँकी बस्यो रुट अंडर 2a प्लस रुट अंडर 2a 3a माइनस a 2a 3a माइनस a 2a हुन्छ हैन भनेको 2 रुट a बाई 2 रुट अंडर 2a यो र यो कटेर गयो अब यसलाई एउटामा लेख्न मिल्छ 2a यो र यो कटेर गयो 1 बाई 2 रुट अंडर मीन्स 1 बाई रुट 2 आन्सर 1 को रुट त 1 नै हुन्छ अनि रुट 2 यति आन्सर ठीक छ आजलाई यति